नमस्कार साथीहरू पढाइ सेवा डट कमको इ लर्निङ प्लेटफर्ममा तपाईँलाई स्वागत छ आज हामी यो डिरेक्सन एन्ड डिस्टेन्स च्याप्टर अन्तर्गतको टाइप टू क्वेसन बेस्ड अन चेन्ज नेम अफ डिरेक्सन यो भेराइटीका तिनवटा प्रश्नहरू यहाँ गर्दैछौँ यो भनेको कस्तो भने कुनै एउटा डिरेक्सनलाई के गरिन्छ यो अर्कै डिरेक्सन हो भनेदेखि भनेर प्रश्नमा दिइन्छ र कुनै अर्को डिरेक्सनलाई हेर्नुहोस् त जुन रुलले कुनै एउटा डिरेक्सनलाई अर्को डिरेक्सन भनिएको छ त्यही रुल लगाएर सोधिएको डिरेक्सन कुन डिरेक्सन हुन्छ निकाल्नुहोस् भनेर चाहिँ हामीलाई प्रश्नले यसरी सोधेको हुन्छ यो मोडलमा भनेपछि अब हामी हेर्छौँ है सल्युसनमा जाउँ सल्युसनमा जाँदाखेरि हेर्नुहोस् त एक नम्बरको प्रश्न छ यहाँ दक्षिण पूर्व लागि भनेपछि यहाँ के दिएको छ प्राइम डिरेक्सन त्यसै गरी कार्डिनल डिरेक्सन सबै डिरेक्सन दिएको छ त्यसो भने हामी के गर्ने सब हो सबै डिरेक्सन बनाउने हो ल अब यो प्राइम डिरेक्सन पनि आयो कार्डिनल डिरेक्सन पनि लेखिहालौँ है त यो के के हो त यो पूर्व हो यो पश्चिम हो यो उत्तर हो र यो दक्षिण हो हामीले कपीको पानामा लेख्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिणलाई यसरी जनाउँछौँ अब यो हाम्रो के हुन्छ भन्नुहोस् त उत्तर र पूर्वको बिचमा जता परे पनि त्यो के हो उत्तर पूर्व हो यो त अहिले ठ्याक्कै बिचमा छ उत्तर पूर्व भइहाल्यो त्यसै गरी यो भनेको तपाईँको के भयो दक्षिण पूर्व हो हेर्नुहोस् है यो तपाईँको के भयो त दक्षिण पूर्व हो अनि यो भनेको तपाईँको दक्षिण पश्चिम हो दक्षिण र पश्चिमको बिचमा पऱ्यो दक्षिण पश्चिम हो र यो भनेको तपाईँको के हो त यो डिरेक्सन चाहिँ उत्तर पश्चिम भयो उत्तर पश्चिम चाहिँ यो डिरेक्सन भयो ल त्यसो भने अब हेर्नुहोस् है अब प्रश्नले हामीलाई के भनेको छ हामीले हेर्नु पऱ्यो दक्षिण पूर्वलाई पूर्व भनिन्छ भनेको छ हेर्नुहोस् त दक्षिण पूर्व यसलाई के भनिन्छ अरे पूर्व भनिन्छ अरे भनेको छ भनेपछि यसलाई हेर्नुहोस् त यो यहाँ लान हामीले के गर्नुपर्छ हेर्नुहोस् त यसलाई यसरी यसरी रोटेट गर्नुपर्छ यो भनेको हेर्नुहोस् त दक्षिण पूर्वमा बसेर हेर्नुहोस् तपाईँ यता जानुभएको हेर्नुहोस् त यता जानुभएको भनेको तपाईँले के गर्नुभयो लेफ्ट टर्न अथवा एन्टिक्लकवाइज टर्नभयो अब यो कार्डिङ्गल डिरेक्सन र प्राइम डिरेक्सनको बिचको एङ्गल पैँतालिस डिग्री भनेपछि पैँतालिस डिग्री के गर्नुभयो एन्टिक्लकवाइजमा जानुभयो हेर्नुहोस् है तपाईँ यदि दक्षिण पूर्वलाई के गर्नुभयो पैँतालिस डिग्री एन्टी क्लकवाइजले घुमाउनु भयो भने त्यो तपाईँको के बन्छ पूर्व बन्छ ठिक छ त्यसै गरी हेर्नुहोस् त उत्तर पश्चिमलाई पश्चिम भनियो भनेको छ भनेपछि हेर्नुहोस् उत्तर पश्चिम भनेको यो हो यसलाई पश्चिम भन्नको लागि हेर्नुहोस् त उत्तर पश्चिम भनेपछि तपाईँ यो डिरेक्सनमा बस्नु पऱ्यो र यसलाई पश्चिम बनाउन तपाईँ के गर्नु पऱ्यो हेर्नुहोस् त एन्टिक्लक वाइजमा के गर्नु पऱ्यो पैँतालिस डिग्री चाहिँ के गर्नु पऱ्यो घुम्नु पऱ्यो भनेपछि तपाईँले यसलाई हेर्नुहोस् त पैँतालिस डिग्री हेर्नुहोस् त पैँतालिस डिग्री एन्टिक्लकवाइजमा घुमाउनु भयो भने तपाईँ कहाँ आइपुग्नुहुन्छ उत्तर पश्चिमबाट पश्चिममा आइपुग्नुहुन्छ तथा दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भनेपछि दक्षिण पश्चिम त यो हो दक्षिण पश्चिम हेर्नुहोस् त दक्षिण पश्चिमलाई दक्षिण बनाउन तपाईँ के गर्नु पऱ्यो हेर्नुहोस् त लेफ्ट साइड अथवा एन्टिक्लकवाइज एङ्गल के गर्नु पऱ्यो पैँतालिस घुम्नु पऱ्यो तपाईँ के गर्नु पऱ्यो हेर्नुहोस् त पैँतालिस डिग्री एन्टिक्लकवाइज दिशामा घुम्नु पऱ्यो ठिक छ अब हेर्नुहोस् यहाँबाट यहाँ जान त तपाईँले के त हेर्नुहोस् त दक्षिण पूर्वबाट पूर्वमा जान यो ठुलो एङ्गल पनि हेर्न सक्नुहुन्छ तर तर त्यो ठुलो एङ्गलमा हामीलाई जान जरुरी छैन त्यो ठुलो एङ्गलमा गयो भने आफूलाई के हो त झ्याउने हो लफडा हुने हो त्यो भएको कारणले गर्दाखेरि हामी सजिलो गर्नको लागि हामी के गर्छौँ दुईवटा डिरेक्सनहरू जुनलाई जुनमा चेन्ज गर्नुपर्ने छ त्यो डिरेक्सनहरू बिचको सानो चाहिँ एङ्गल हेर्छौँ यसो गर्दा सानो एङ्गल हेर्दा हामीलाई सजिलो भयो अब हामीले के देख्यौँ भन्दा हेर्नुहोस् त गिबन डिरेक्सनलाई गिबन डिरेक्सनलाई के गरेको छ पैँतालिस डिग्री एन्टिक्लक वाइज टर्न गरेर के गरेको छ अर्को एङ्गल बनाएको छ भन्ने कुरा यो हाम्रो रुल जस्तो भयो यो प्रश्नको भनेपछि अब हामीलाई के सोधेको छ हेर्नुहोस् त यदि दक्षिण पूर्वलाई पूर्व उत्तर पश्चिमलाई पश्चिम तथा दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ भनेर भनेको छ भनेपछि हामीलाई अब के गर्नु पऱ्यो हेर्नुहोस् त उत्तरलाई के भनिन्छ निकाल्नु पऱ्यो उत्तरलाई के भनिन्छ निकाल्नको लागि मैले उत्तरबाट के गर्ने पैँतालिस डिग्री एन्टिक्लग वाइज टर्न गर्ने हो ठिक छ उत्तरलाई के गर्ने हो पैँतालिस डिग्री एन्टिक्लग वाइज टर्न गर्ने हो त्यो पैँतालिस डिग्री एन्टिक्लग वाइज टर्न भनेको तपाईँले यसरी पैँतालिस डिग्री एन्टिक्लग वाइज टर्न उत्तरबाट गर्नुभयो भने तपाईँ कहाँ आइपुग्नुहुन्छ उत्तर पश्चिममा आइपुग्नुहुन्छ त्यो भएको कारणले गर्दा तपाईँको करेक्ट एन्सर यहाँनिर के भयो त उत्तर पश्चिमबाट ध्यान होला हेर्नुहोस् त दक्षिण पूर्वलाई पूर्व भन्यो भनेदेखि दक्षिण पूर्वलाई मैले कति रोटेट गर्दा के हुन्छ पूर्व हुन्छ त्यो कुरा हामीले हेर्नु पऱ्यो है प्रश्नमा त्यो चाहिँ अब हाम्रो के भयो रुल जस्तो भयो अनि त्यो अनुसार हेर्ने हेर्नुहोस् त हामीले दक्षिण पूर्वलाई भन्दा के गर्नुपऱ्यो पैँतालिस डिग्री एन्टिक्लगवाइज घुमाएर चाहिँ दक्षिण पूर्वलाई पूर्व बनाउन सक्छौँ भन्ने कुरा हामीलाई थाहा भयो त्यसै गरी सबै जुन प्रश्नले दिएको छ त्यसमा के त पैँतालिस डिग्री एन्टिक्लगवाइज घुमेर बन्छ त्यसो भने अब हामीले के गर्नु पऱ्यो उत्तरलाई के गर्नु पऱ्यो पैँतालिस डिग्री एन्टिक्लगवाइज घुमाएर हेर्नु पऱ्यो उत्तरलाई पैँतालिस डिग्री एन्डिक्लग ज घुमाउँदा तपाईँको उत्तर पश्चिम बन्छ त्यो भएकोले गर्दा सही एन्सर उत्तर पश्चिम भयो ल अब हामी अर्को प्रश्नमा जान्छ ल अर्को प्रश्नको लागि अब मैले यहीँनिर यसैमा काम चलाउँछु है ल यसलाई मैले मेटेँ किनभने एङ्गल फरक दिएको छ हामीलाई होइन यसलाई पनि म मेट्छु ल अब यहाँ हेर्नुहोस् है दक्षिण पूर्वलाई उत्तर भनिन्छ भने यहाँ हेर्नुहोस् है दक्षिण पूर्वलाई के भन्यो उत्तर हेर्नुहोस् त दक्षिण पूर्वलाई उत्तर भन्नुको मतलब अब यहाँबाट उत्तरमा जान यो एङ्गल हेरौँ हामी है यहाँबाट उत्तरमा जान यो एङ्गल हेरौँ त कति हुन्छ कति भयो त यो एङ्गल भन्दाखेरि हेर्नुहोस् यो दक्षिण पूर्वबाट उत्तर पूर्व दुईवटा कन्जिकुटिभ के हो कार्डिनल डिरेक्सन यसको बिचको एङ्गल नब्बे भयो यो पैँतालिस यो पैँतालिस नब्बे र यो तपाईँको कति भयो अरू पैँतालिस गर्दाखेरि एक सय पैँतिस डिग्री हेर्नुहोस् त एक सय पैँतिस डिग्री एन्टिक्लक वाइज यदि तपाईँले दक्षिण पूर्वलाई के गर्नुभयो एक सय पैँतिस डिग्री एन्टिक्लकवाइज दिशामा घुमाउनु भयो भने दक्षिण पूर्व के बन्छ उत्तर बन्छ तथा उत्तर पूर्वलाई पश्चिम भनिन्छ भने अब उत्तर पूर्व तपाईँको यहाँ छ हेर्नुहोस् त उत्तर पूर्व यहाँ छ उत्तर पूर्वलाई पश्चिम बनाउनु पऱ्यो त्यसको लागि हेर्नुहोस् त यहाँ यहाँबाट यहाँ आइपुग्नु यहाँ पैँतालिस यहाँ पैँतालिस यहाँ पैँतालिस गर्दा तपाईँको पैँतालिस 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 गर्दा एक सय पैँतिस भयो यो उत्तर पूर्वबाट हेर्नुहोस् त कुन डिरेक्सनमा आयो यी लेफ्ट अथवा एन्टिक्लक वाइज डिरेक्सनमा आयो भनेपछि यो हाम्रो के भयो एक सय पैँतिस डिग्री एन्टिक्लकवाइज भयो भनेपछि गिभन डिरेक्सनलाई हेर्नुहोस् त गिभन डिरेक्सनलाई एक सय पैँतिस डिग्री एन्टी क्लक चेन्ज गरिदिने रहेछ होइन गिभन डिरेक्सनलाई एक सय पैँतिस डिग्री एन्टिक्लकवाइजले चेन्ज गरिदिने रहेछ हाम्रो रुल यो बन्यो भनेपछि हेर्नुहोस् त दक्षिण पूर्वलाई पूर्व तथा उत्तर पूर्वलाई पश्चिम भनिन्छ भने अब पश्चिमलाई के भनिन्छ भनेर भन्नु हेर्नुहोस् है अब पश्चिमलाई के भनिन्छको लागि पश्चिम त यो भयो पश्चिम यो भयो अब यसलाई हेर्नुहोस् त पश्चिम भनेको यसरी बस्नु पऱ्यो यसलाई के गर्ने एक सय पैँतिस डिग्री के गर्ने एन्टी क्लक वाइज भनेको लेफ्टतिर घुमाउने यसलाई एक सय पैँतिस डिग्री हेर्नुहोस् त पश्चिमलाई तपाईँले एक सय पैँतिस डिग्री लेफ्टतिर घुमाउँदा तपाईँ कहाँ आइपुग्नु भयो हेर्नुहोस् त पैँतालिस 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 गर्दा एक सय पैँतिस डिग्री एक सय पैँतिस डिग्री एन्टी क्लक वाइज घुमाउँदा तपाईँ कहाँ आइपुग्नुभयो त दक्षिण पूर्वमा आइपुग्नुभयो ठिक छ फाइनल भनेको दक्षिण पूर्व एन्सर हुने भयो दक्षिण पूर्व भनेको अप्सन बी छ अप्सन बी करेक्ट एन्सर भयो ठिक छ तपाईँलाई यसरी अब यो मोडलमा विगतमा लोकसेवा आयोगले प्रश्न सोधेको पनि छ अब यस्तै हो ल्याङ्ग्वेज चाहिँ अलिकति फरक तर के हो कन्सेप्ट सेम भएको अर्को एउटा प्रश्न हामी गर्छौँ यो हाम्रो दुई नम्बर थियो है यो चाहिँ हाम्रो के थियो दुई नम्बरको सल्युसन थियो अघि सुरुमा एक नम्बर यो पछिको दुई नम्बर ल अब हामी गर्छौँ तिन नम्बरको हेर्नुहोस् है तिन नम्बरको अलि नयाँ टाइपको प्रश्न छ र अब एकदमै सम्भावित पनि छ यो प्रश्न किनभने यसको पनि लजिक के हो सेम नै हो तर ल्याङ्ग्वेज फरक हेर्नुहोस् है एक दिशा स्तम्भ कुनै चौबाटोमा खडा गरिएको छ दिशा स्तम्भ भनेको डिरेक्सन देखाउने टावर भनेको एउटा डिरेक्सन टावर के गरेको छ एउटा के त चौबाटोमा खडा गरिएको छ एक दुर्घटनाको कारण त्यो स्तम्भ यस प्रकार मोडियो कि जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब दक्षिणतर्फ देखाउन थाल्यो एक यात्री पश्चिम सोचेर गलत दिशातर्फ गयो भने ऊ वास्तवमा कुन दिशातर्फ यात्रा गरिरहेको थियो भन्ने प्रश्नले भनौँ मान्छे हेर्नुहोस् यहाँ के छ हेर्नुहोस् वास्तवमा तपाईँको त्यो डिरेक्सन टावरले डिरेक्सन कसरी देखाउँछ हेर्नुहोस् त इस्ट वेस्ट नर्थ साउथ भनेर यसरी देखाउँछ हेर्नुहोस् त इस्ट वेस्ट नर्थ साउथ भनेर यसरी देखाउने हो डिरेक्सन देखाउँदा हो अब एक दुर्घटनाको कारण त्यो स्तम्भ यस प्रकार मोडियो कि जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो हेर्नुहोस् है जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब दक्षिणतर्फ देखाउन थाल्यो भनेको मतलब हेर्नुहोस् त पूर्वतिर देखाइरहेको एरोले दक्षिणतर्फ देखाउन थाल्यो भन्नुको मतलब हेर्नुहोस् त एरोहरू अब कसरी चेन्ज भएछ एरोहरूको पोजिसन भन्दाखेरि नाइन्टी डिग्री क्लकवाइजले एरोहरूको पोजिसन चेन्ज भएछ भनेर भन्न सकियो हेर्नुहोस् त जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब के गर्यो हेर्नुहोस् त दक्षिणतर्फ देखाउन थाल्यो भन्नुको मतलब एरोहरूको पोजिसन अब के भएछ नाइन्टी डिग्री क्लकवाइजले चेन्ज भएछ भनेर भन्न पाइयो किनभने हेर्नुहोस् त पूर्वबाट दक्षिण आउन त यसरी राइडतिर घुम्ने हो यो भनेको नाइन्टी डिग्री के भयो क्लकवाइज भयो अब जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब के गर्यो दक्षिणतर्फ देखाउन थाल्यो यति त था हामीले गऱ्यौँ एक यात्री पश्चिम सोचेर हेर्नुहोस् है अब एक यात्री पश्चिम सोचेर भन्नुको मतलब ऊ हिँड्न के देखि उसलाई देखाउन त पश्चिम देखाइरहेको छ वास्तवमा हेर्नुहोस् है देखाउन पश्चिम देखाइरहेको छ तर हेर्नुहोस् त एरोहरूको पोजिसन के भइसक्यो नाइन्टी डिग्रीले नाइन्टी डिग्री क्लक वाइजले के भइसक्यो टर्न भइसक्यो भने अब पश्चिम त तपाईँको हेर्नुहोस् त नाइन्टी डिग्री क्लक वाइजली टर्न भएर हेर्नुहोस् त पश्चिम त नाइन्टी डिग्री क्लकवाइजली टर्न भएर अब के भइसक्यो उत्तरमा गइसक्यो उत्तरमा गइसक्यो भनेपछि हेर्नुहोस् त एक यात्री पश्चिम सोचेर यात्रा गर्यो पश्चिम सोचेर गलत गलतीर्फ दिशातर्फ गयो भने ऊ वास्तवमा कुन दिशातर्फ यात्रा गरिरहेको गर थियो भनेर भन हेर्नुहोस् पश्चिम देखाउने एरो त हेर्नुहोस् त पश्चिम देखाउने एरो त के भएर नाइन्टी डिग्री क्लकवाइजले टर्न भएर उत्तरतिर देखाउन थालिसकेको छ नि भनेपछि हेर्नुहोस् त ऊ सोच्नलाई पश्चिम सोचिरहेको छ हेर्नुहोस् है ऊ सोच्नलाई के गरेको छ म पश्चिमतिर गएँ भन्ने सोचिरहेको छ तर पश्चिम चाहिँ हेर्नुहोस् त वास्तवमा नाइन्टी डिग्रीले चेन्ज भएर के भइसकेको छ उत्तर देखाउन थालिसकेको छ भनिसकेपछि ऊ के सम्झिरहेको छ म पश्चिमतिर गएँ भन्ने सब सम्झिरहेको छ तर वास्तवमा ऊ कता गयो त उत्तरतर्फ गइरहेको छ